यहाँ हामी जाँदैछ अब चर्च। आज एकदम उज्यालो दिन छ। मेरो बोजू हामी यहाँ पर्खिरहेको छ गाडीलाई। बोजूले लिएर आउँछु भन्नुभएको छ, हामी पर्खिरहेको छौँ। परमेश्वर प्रभु एक बार आज यहाँ भेट्नु चाहिँ एक दिन निश्चय प्रभुको यही देश छ जहाँ कहिले छुट्ने गरी हुने छैन फेरि त्यहाँ मृत्यु न त शोक न त पुग्नेछ निश्चय एकछिन त्यहाँ प्रभुको स्वर्गीय एकदम हामी गाइले त्यसको बादमा हामीको केही कुरा सुन्ने हामी फेरि कहिले नछुट्ने गरी भेट्छौँ हामी फेरि कहिले नछुट्ने गरी। मसी प्रकाश मानव भने त्यही परिवारमा यसरी जुटेको कारणले गर्दा यस परिवारबाट प्रभु यीशु मसीह शान्ति मुक्तिदाता परमेश्वर शान्तिदाता रहेछ, जो चाहिँ पृथ्वीमा मानवता लिएर आइकन आफूलाई बलिदान गरेर मरिकन गाडीकन बहुत भएको रहेछ अनि उहाँले चाहिँ मुक्ति दिँदो रहेछ भनेर उहाँले पनि पाउनुभयो। यिनीहरू बेग्लै बेग्लै ब्याकग्राउन्डका हुन् तर उनीहरूमा त्यो कुरालाई उनीहरूले जाने एउटा खाका परिवार हुने ओम परिवार हुने कस्तो किन नहुन्। प्रभु यीशु मसीहलाई चिन्नु भएपछि त्यो प्रभु यीशु मसीहको लागि उहाँले आफ्नो जीवनलाई अर्पण गर्छ। हाम्रो दाजुले काम गर्दै प्रभु यीशु मसीहलाई पछ्याउनु भयो भने हाम्रो भाइ पवित्रको बाबु उहाँको नाम मसी प्रकाश खाका बहुत खतरनाक काम, पोस्ट अफिसको काम, झ्याउलाको काम, पोस्ट अफिसको काम, घरमा 9 बजे अफिसमा 8:30 9 बजे त्यस्तो थियो। अहिले पो छुट्टी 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 घरमै बसेर पनि गर्नु। मैले आफ्नो आँखाले देखेँ किनकि दादा हाम्रो घरमा बस्नु भएको सुरुमा अनि हामी लिनु जान्थ्यौँ। अहिले कि हाम्रो फ्यामिली प्रेयर हुन्छ, कति जिम्मेवारीकोमा फ्यामिली प्रेयर हुँदैन याद गर्नु, तर यहाँ अटुट फ्यामिली प्रेयर फोन गर्दा हाम्रो त भाइ फ्यामिली प्रेयर बोल्दैछ 2 जना बुढाबुढी भयो त्यो नानीहरू भेट्दा यस्तो अग्रज एउटा आदरणीय सिम्पल एकदम कहिले के घमण्डको कुरा मैले कहिले देखिनँ, कसैको विरुद्धको कुरा कहिले पनि ल्याएन, कसैलाई क्षमा दिनुपर्छ भने क्षमा उसको हृदयले कहिले पनि त्यो कुरा दोहोऱ्याएन। कसैको केही पनि कुरा आयो वस्तु त्यो चुप लाग्यो प्रार्थना गर्नुपर्छ विषय प्रार्थना बस कसैले केही पनि के गर्छ भाइ। अनि यहाँ बुधबार आउँदाखेरि यहाँ पसिरहँ जस्तो बाबुले कसरी उनीहरूलाई सहयोग पुऱ्याए यो कुरा छोटकरीमा उहाँले भन्नुहुनेछ। प्लिज छोरीलाई त्यहाँ आइदिनुहोस् त त्यो गरिदिनुहोस्, त्यसले गर्दा सजिलो हुन्छ। अङ्कलले भन्नुभयो घरको एउटा फ्यामिलीले चाहिँ तिमीहरूको आफ्नो आप्पाको विषयमा चाहिँ केही कुरा गर्नु भनेर। हाम्रो आप्पा चाहिँ हाम्रो सबैको प्यारो आप्पा, आमाले पनि आप्पा भन्नुहुन्थ्यो, हामी छोराछोरीले पनि आप्पा, नाता नातिनीहरू पनि सबैले आप्पा भन्नुहुन्थ्यो। आप्पा चाहिँ यति शान्त स्वभावको हुनुहुन्थ्यो कि हामी छोरी डराउनु पर्दैन थियो उहाँसँग। जुनै घडी पनि हामी ढुक्कै साथले आफूलाई हामीले आप्पा भनेर भन्थ्यो। कुनै दिन हामीले त्यसरी ठुलो गर्नु हुँदैन थियो। केही कुरा भन्नु पर्यो भने आमालाई भन्नुहुन्थ्यो। नानीहरू ढिलो आयो भने उनीहरू आएको
आएको छैन अहिलेसम्म भनेर। यसो त सायद आमा पनि ढुक्कै हुनुहुन्थ्यो। यद्यपि हाम्रो घरको सबै भार आमाले गर्नुहुन्थ्यो, तर पनि आपाको प्रेजेन्स चाहिँ हाम्रो लागि एकदमै सबै कुरा। आपा हुँदा ढुक्कै हुन्थ्यो। अङ्कलले भन्नुभएको जस्तै हाम्रो आपालाई देख्दा हामी एकदमै ढुक्क हामी भन्थ्यौँ। तर यति मात्र होइन, तर हाम्रो आमा चाहिँ एकदम पर्फेक्सनिस्ट है। आफ्नो घरको आफ्नो सामानहरू चाहिँ एकदम ठिक ठाउँमा राख्ने। आपाले कपबोर्ड खोलेर त्यो त्यहाँ छ भन्दाखेरि हामीले पाउँथ्यौँ, त्यो फाइलमा त्यहाँ छ, त्यो सामान त्यहाँ छ भन्दा हामी सबै कुरा एउटै कुरा चाहिँ हामीले डराउनु पर्थ्यो कि आपाको सामानहरू चलाएर चाहिँ ठिक ठाउँमा राखेन भने चाहिँ उहाँले एकदमै मन पराउनु हुँदैन थियो। एकदमै पर्फेक्सनिस्ट मान्छे हुनुहुन्थ्यो। बिता समयमा चाहिँ लास्ट इयर पनि हाम्रो आपा बिमारी हुनुभएको थियो है। हस्पिटलमा हुनुहुन्थ्यो, निकै बिमारी भएर घरमा ल्याएपछि पनि आपाले चाहिँ एकदम आपाले नै प्रार्थना गरेर जाति हुनु भनेर चाहिँ एकदम आफूले पनि प्रार्थना गर्दा आपालाई चाहिँ त्यति बेला सायद प्रभुले भन्नुभएको थिएन होला कि म तँलाई उठाउँछु भनेर क्या। आपा निकै बिमार भएर निकै दिन हस्पिटलमा बस्यो, 8-9 दिन बस्यो, हामीले स्याहार्यौँ। तर पनि आपाले आफै पनि प्रभुलाई जाति पार्नुहोस् भनेर प्रार्थना गर्नुभयो। तर यस समय चाहिँ जब आपा बिमारी हुनुभयो, यति बेला चाहिँ आपाको त्यो बुढेसकालमा निस्किने त्यो घाउहरू रहेछ, त्यो चाहिँ प्रायः कतिजना ओल्ड एजलाई निस्किन्थ्यो। त्यो घाउहरू हुँदा चाहिँ आफूलाई चाहिँ एकदमै प्रभु मलाई उठाउनुहोस् भनेर आपाले भन्नुहुँदा म चाहिँ एकदमै मलाई क्या अब के भन्नु, अङ्कललाई त साह्रो पऱ्यो आपाले समर्पण गर्नु। हामी त झन् कि आपालाई सधैँभरि हामीले सोचेको थिएनौँ कि हाम्रो आपा चाहिँ हाम्रो माझबाट जान्छ भनेर। त्यो दिन आउँछ भनेर हुनु त यो रियल कुरा हो, तर पनि हामीले सोचेका थिएन। यसरी त हामीले सबै छोराछोरीहरूले आफ्नो बाउलाई गुमाउनु चाहिँ एउटा पेनफुल कुरा रहेछ। यस वर्ष चाहिँ साह्रै आपाले भन्नुहुँदै थियो प्रभु मलाई उठाउनुहोस् भन्दा हामीले आपालाई जानु दिनु मानेनौँ। हामीले वी जस्ट वान्टेड टु होल्ड अन, हुन्छ नि, आपाले हाम्रो आपा चाहिँ नजाओस् भन्ने हाम्रो मनमा इच्छा थियो। सायद आमाको मनमा त्यस्तै इच्छा थियो होला, किनभने आमाले सबै बताउनु भएको रहेछ। मलाई यस्तो भन्नु, समा भाइलाई बिहानै 10 बजी बोलाउनु, यो बाटो जानु, यो गीत गाउनु भनेर आमालाई। तर आजभन्दा मैले आपा तपाईँले यस्तो कुरा गर्नु भने त म फर्केर जान्छु, तपाईँ यस्तो कुरा नगर्नुहोस् ल भन्दा छोरीलाई नभन्नु है यो कुराहरू भनेर हामीले यति माया गर्नुहुन्थ्यो कि यो कुराहरू हामीले नजनाउनु कि आपाले चाहिँ सबै कुरा यस्तो भनेको छ भनेर। तर हामीले चाहिँ प्रभुले पनि हामीलाई एउटा यस्तो समय दिँदो रहेछ। हामीले एकपल्ट ब्रदर नेबीले भन्नुभएको थियो कि प्रभुले पनि हामीलाई हाम्रो पर्मिसन माग्छ अरे कि प्रभु तपाईँले लानुहोस् भनिकन। अन्त हामी अन्तमा हामी सबैजना छोराछोरीले मिलेर यस्तो सुन्दर मौका पायौँ है। हामीले आपालाई बिदा गर्ने आमालाई भन्यौँ, आमा अब हामीले आपालाई समर्पण गर्नुपर्छ होला। यद्यपि यो हाम्रो निम्ति एकदमै कठिन थियो, तर हामी सबैजना छोराछोरी मात्रै नभएर हाम्रो नातिनीहरू मिलेर हामीले प्रार्थना गरेको थियौँ। हामीले समर्पण बिहान प्रार्थना गर्न अङ्कलले गर्नु सक्नु भएन। अङ्कलले जाति पार्नु भनेर तेल लगाएर प्रार्थना गर्नुहुँदा फेरि मेरो मनमा आयो सायद आपालाई फेरि त्यो मिलाएको हुन्छ कि क्या हो जस्तो लाग्यो, किनभने अङ्कलले पनि प्रार्थना गर्नु भएन। तर हामीले प्रभुले सबैजनालाई मौका दिनु, हामी कति त हामी एकदमै आभारी छौँ। हामीले पनि के गर्थ्यौँ तपाईँलाई पुऱ्याएको छौँ भने बिता दिनमा हामीले तपाईँलाई राम्रो व्यवहार गरिनौँ भने, हाम्रो एउटा रुटनेस देखायौँ भने हामीलाई पनि तपाईँले क्षमा गरिदिनुहोस्। हाम्रो आपाले जस्तै हामी पनि त्यस्तै, हामी पनि एउटा दिन नम्बर भएर हामीलाई पनि हामी हिँड्न सकौँ। तपाईँको एउटा अनमोल चिज, अनमोल भनेको चाहिँ प्राइसलेस, बहुमूल्य भनेको चाहिँ धेरै दाम दिएर किन्न सकिन्छ। कसको चाहिँ मृत्यु अनमोल हुन्छ, उसको भक्त precious is in the sight of the Lord is the death of his son. उसको प्रभुको यो प्रभुलाई चिनेको थिए मन जिन्दगीमा
अग्लो भएर जन्मेको भए आज जस्तो अनादरले थिएन होला, तर उहाँले पुर्को भएर जन्मे। हिमा जस्तो गोलो होइन म, तर म अलिकति अर्कै भइन्छु। खिम्द मेरो जीवन तर परमेश्वरले भन्छ, र चाहे पुर्कोस् चाहे जस्तै पर्नुहोस्, तपाईँको दृष्टिमा के छ? अर्को के भन्छ? मैले तँलाई के गरेको छु? तपाईँ जसरी हुनुहोस्, परमेश्वरले तपाईँलाई प्रेम गर्छ। जुनै किन नहुनुहोस्, तपाईँ परमेश्वरले प्रेम गर्छ। जस्तै दुष्ट किन नहोस्, स्टिल ही लभ्स यु। यस्तो यो परमेश्वर उनका हामी सृष्टि हो त, हामी अनमोल छ। परमेश्वरले आफ्नो हातले बनाएको नि त न त हाम्रो बोल्न कस्तो अचम्म छ। म राति सुतेर भ्यानर्स दैनिक जीवन पालक बेचा ममता के छ जुदो आशामा केही क्षणको निम्ति हामी उहाँलाई बिदा दिँदैछौँ। भेट्नेछौँ फेरि कहिले नछुट्ने गरी त्यो राज्यमा अनन्तको लागि। यीशु ख्रिस्टमा मृत्युपछि स्वर्ग जाने यो आशाले पक्का पारौँ है। यीशु ख्रिस्टमा विश्वास प्रभुले वचन बढाइमा आशिष दिएका हुन्। हाम्रो कृपामय परमेश्वर आफ्ना प्रिय अध्यक्ष सुमा सुतेकाहरूलाई उहाँको साथमा ल्याउनु हुनेछ। हजुर केही प्रभुको वचनद्वारा हामी तिमीहरूलाई यो भन्दछौँ, हामी जो जीवित छौँ प्रभुको आगमनसम्म रहिरह्यो भने ल तपाईँले माटो आशीर्वाद